म के गर्नु भन भगवान सोच्नै सकिन एउटा समस्याको समाधान सोच्नै सकिन। म के गरौँ भन भगवान सोच्नै सकिन एउटा समस्याको समाधान सोच्नै सकिन। समयले यस्तो ठाउँमा ल्याएर उभ्याइदियो, समयले यस्तो ठाउँमा ल्याएर उभ्याइदियो। म के गरौँ भन भगवान सोच्नै सकिन एउटा समस्याको समाधान सोच्नै सकिन। समयले यस्तो ठाउँमा ल्याएर उभ्याइदियो, इज्जत बचाउँ कि ज्यान सोच्नै सकिन, इज्जत बचाउँ कि ज्यान सोच्नै सकिन। नमस्कार, साहित्य रसको यो विशेष श्रृङ्खलाबाट म विवेकको हार्दिक स्वागत गर्दछु। आजको साहित्य रस निकै नै खास हुनेवाला छ। मुक्तकार दिनेश धामीको मुक्तक सङ्ग्रह यस्तै रहेछ संसार भाग 2 यति बेला मेरो हातमा छ, जस अन्तर्गत 101 वटा मुक्तकहरू छ। यो मैले भनिराख्नु पर्ने कुरा नै होइन, तपाईँहरूलाई पक्कै पनि थाहा छ। यदि तपाईँहरूले यस्तै रहेछ संसार भाग 1 को वाचन सुन्न छुटाउनु भएको छ भने यसै भिडियोको डिस्क्रिप्सनमा हामीले लिङ्क राखिदिएका छौँ र यसै च्यानलमा पनि छ, भिजिट गर्नुभयो भने पक्कै पनि तपाईँहरूले भेट्नुहुनेछ। कार्यक्रमको सुरुवातमै तपाईँहरूले उहाँकै मुक्तक सुन्नुभएको हो, जुन मुक्तक यो मुक्तक सङ्ग्रहमा समावेश छैन। हुन्छ त म केही कुराहरू यसै कार्यक्रमको बिचमा पनि जोड्दै जानेछु। अहिलेको लागि भने मुक्तक सङ्ग्रह यस्तै रहेछ संसार भाग 2 को वाचनतर्फ नै अघि बढौँ। छ दिदी एउटै भाइ चिन्ता लाग्छ, नछ जागिर न कमाई चिन्ता लाग्छ। छ दिदी एउटै भाइ चिन्ता लाग्छ, नछ जागिर न कमाई चिन्ता लाग्छ। चलन छ दाइजोमा सुनको घडी दिने, चलन छ दाइजोमा सुनको घडी दिने। छ दिदी एउटै भाइ चिन्ता लाग्छ, नछ जागिर न कमाई चिन्ता लाग्छ। चलन छ दाइजोमा सुनको घडी दिने, कसरी गरुला बिदाई चिन्ता लाग्छ, कसरी गरुला बिदाई चिन्ता लाग्छ। एकान्तमा घर छ चिन्ता लागिहाल्छ, न कसैको भर छ चिन्ता लागिहाल्छ। एकान्तमा घर छ चिन्ता लागिहाल्छ, न कसैको भर छ चिन्ता लागिहाल्छ। यहाँ रावणहरू गल्ली गल्लीमा छन्, यहाँ रावणहरू गल्ली गल्लीमा छन्। श्रीमती सुन्दर छ चिन्ता लागिहाल्छ, श्रीमती सुन्दर छ चिन्ता लागिहाल्छ। तिमी भन्दा पर तिमीलाई छोडेर जान्न चिन्तै नगर, तिमीलाई छोडेर। तिमी भन्दा पर तिमीलाई छोडेर जान्न चिन्तै नगर, तिमीलाई छोडेर। तिमी महासागरमा खरे खोला, तिमी भन्दा पर तिमीलाई छोडेर जान्न चिन्तै नगर, तिमीलाई छोडेर। तिमी महासागरमा खरे खोला, कहाँ जानु छ र तिमीलाई छोडेर। मान्दै नमानी लाज एक्लो बनाएर कहाँ उडी मैना बाज एक्लो बनाएर। मान्दै नमानी लाज एक्लो बनाएर कहाँ उडी मैना बाज एक्लो बनाएर। जसका लागि घर छोडे बामा छोडे, जसका लागि घर छोडे बामा छोडे। मान्दै नमानी लाज एक्लो बनाएर कहाँ उडी मैना बाज एक्लो बनाएर। जसका लागि घर छोडे बामा छोडे, उसैले छोडी आज एक्लो बनाएर, उसैले छोडी आज एक्लो बनाएर। ग्यास अनि तेल आउनु खुसीको कुरा हो, विकासको भेल आउनु खुसीको कुरा हो। ग्यास अनि तेल आउनु खुसीको कुरा हो, विकासको भेल आउनु खुसीको कुरा हो। मेरो बझाङमा सडक छैन दुःखको कुरा, मेरो बझाङमा सडक छैन दुःखको कुरा। ग्यास अनि तेल आउनु खुसीको कुरा हो, विकासको भेल आउनु खुसीको कुरा हो। मेरो बझाङमा सडक छैन दुःखको कुरा, काठमाडौँमा रेल आउनु खुसीको कुरा हो, काठमाडौँमा रेल आउनु खुसीको कुरा हो। बङ्गला छ बाउको सम्पत्ति छ जमिन छ, जिन्दगीभर बसी बसी खान सकिन्छ। बङ्गला छ बाउको सम्पत्ति छ जमिन छ, जिन्दगीभर बसी बसी खान सकिन्छ। यस्तै भनेर पछ्याएकी केटी अन्तै फैल गई, यस्तै भनेर पछ्याएकी केटी अन्तै फैल गई। कसैले भनेछ दिनेश फुटपाथमा भेटिन्छ। मिठा मिठा सपना बुनी तिम्रै लागि जिउला, दिन काटौँला रुखमुनि तिम्रै लागि जिउला। मिठा मिठा सपना बुनी तिम्रै लागि जिउला, दिन काटौँला रुखमुनि तिम्रै लागि जिउला। यो जुनीमा देशका लागि मर्न देऊ प्रिया, यो जुनीमा देशका लागि मर्न देऊ प्रिया। पाएँ भने अर्को जुनी तिम्रै लागि जिउला, पाएँ भने अर्को जुनी तिम्रै लागि जिउला।
यो सानो पृथ्वी एउटा कसले बनायो होला, यसै भित्र सीमा रेखा कसले बनायो होला। यो सानो पृथ्वी एउटा कसले बनायो होला, यसै भित्र सीमा रेखा कसले बनायो होला। यदि मान्छेलाई देवताले बनाएको भए, यदि मान्छेलाई देवताले बनाएको भए, यति धेरै देवी देवता कसले बनायो होला, यति धेरै देवी देवता कसले बनायो होला। बोल्ने औकात हेरी हेरी कति हुन्छन् कति, यस्ता मान्छेहरू फेरि कति हुन्छन् कति। बोल्ने औकात हेरी हेरी कति हुन्छन् कति, यस्ता मान्छेहरू फेरि कति हुन्छन् कति। दुश्मन बढी हुने पनि राम्रै मान्छेका हुन्, दुश्मन बढी हुने पनि राम्रै मान्छेका हुन्। बोल्ने औकात हेरी हेरी कति हुन्छन् कति, यस्ता मान्छेहरू फेरि कति हुन्छन् कति। दुश्मन बढी हुने पनि राम्रै मान्छेका हुन्। लभार गवारका मितेरी कति हुन्छन् कति, लभार गवारका मितेरी कति हुन्छन् कति। सँगै खेलेको लुकामारी सम्झिन्छु र रुन्छु, घर पारीको घरबारी सम्झिन्छु र रुन्छु। सँगै खेलेको लुकामारी सम्झिन्छु र रुन्छु, घर पारीको घरबारी सम्झिन्छु र रुन्छु। तिमीले त सायद त्यो दिन भुलिसके कि औली, म त अझै पनि प्यारी सम्झिन्छु र रुन्छु, म त अझै पनि प्यारी सम्झिन्छु र रुन्छु। गएकी छ धन हेरी उसको के हाल होला, धोका पाउँदाखेरि उसको के हाल होला। गएकी छ धन हेरी उसको के हाल होला, धोका पाउँदाखेरि उसको के हाल होला। एक मन भन्छ पै मरि जाओस् छोडी जानेको, एक मन भन्छ पै मरि जाओस् छोडी जानेको। गएकी छ धन हेरी उसको के हाल होला, धोका पाउँदाखेरि उसको के हाल होला। एक मन भन्छ पै मरि जाओस् छोडी जानेको, एक मन भन्छ फेरि उसको के हाल होला, एक मन भन्छ फेरि उसको के हाल होला। ठुला ठुला महल देखेर, मोटर गाडी देखेर, हुने खानेहरूको ज्यादै मोज मस्ती देखेर। ठुला ठुला महल देखेर, मोटर गाडी देखेर, हुने खानेहरूको ज्यादै मोज मस्ती देखेर। आफ्नो त यस्तै हो फुटपाथको जिन्दगी, डाहा लाग्छ अरूहरूको जिन्दगी देखेर, डाहा लाग्छ अरूहरूको जिन्दगी देखेर। गलामा जुत्ताको माला हाल्ने नियम नबनेसम्म, सबैको नजरबाट खसाल्ने नियम नबनेसम्म। गलामा जुत्ताको माला हाल्ने नियम नबनेसम्म, सबैको नजरबाट खसाल्ने नियम नबनेसम्म। समाजबाट बलात्कार कहिले हट्ने छैन सरकार, समाजबाट बलात्कार कहिले हट्ने छैन सरकार। गलामा जुत्ताको माला हाल्ने नियम नबनेसम्म, सबैको नजरबाट खसाल्ने नियम नबनेसम्म। समाजबाट बलात्कार कहिले हट्ने छैन सरकार, बलात्कारीको लिङ्ग काटी फाल्ने नियम नबनेसम्म, बलात्कारीको लिङ्ग काटी फाल्ने नियम नबनेसम्म। बन्न मन थियो ठुलो धनी, बन्न सकिएन, लाख कोसिस गरेर नि बन्न सकिएन। बन्न मन थियो ठुलो धनी, बन्न सकिएन, लाख कोसिस गरेर नि बन्न सकिएन। बिल गेट्स जस्तो बन्ने प्रयास गर्दा गर्दा आफू जस्तो पनि बन्न सकिएन, आफू जस्तो पनि बन्न सकिएन। मान्छेको देह भन्नु खरानी त हो नि, एक मुठी सास उडेर जानी त हो नि। मान्छेको देह भन्नु खरानी त हो नि, एक मुठी सास उडेर जानु त हो नि। कहिले पोखिन्छ कसलाई के थाहा, जिन्दगी कर्कलाको पानी त हो नि। केही अनहुनी हुने हो कि मन डराउँछ, आँखा फरफराउँछ, चिन्ताले सताउँछ। केही अनहुनी हुने हो कि मन डराउँछ, आँखा फरफराउँछ, चिन्ताले सताउँछ। मान्छे काटेर मासु बेच्ने सहर हो यो, मान्छे काटेर मासु बेच्ने सहर हो यो। जडिया श्रीमान मध्यराती घर आउँछ, जडिया श्रीमान मध्यराती घर आउँछ। चञ्चल स्वभाव हुँदो हो, उदण्डित हुँदो हो, र त यो घृणित कार्यमा सम्मिलित हुँदो हो। चञ्चल स्वभाव हुँदो हो, उदण्डित हुँदो हो, र त यो घृणित कार्यमा सम्मिलित हुँदो हो। सोच्दो हो नारीलाई प्यास मेटाउने साधन, सोच्दो हो नारीलाई प्यास मेटाउने साधन। चञ्चल स्वभाव हुँदो हो, उदण्डित हुँदो हो, र त यो घृणित कार्यमा सम्मिलित हुँदो हो। सोच्दो हो नारीलाई प्यास मेटाउने साधन, त्यसैले बलात्कारीको मन उत्तेजित हुँदो हो, त्यसैले बलात्कारीको मन उत्तेजित हुँदो हो। कालो कोट लगाउने साहब आइरहोस्, गाउँघरतिर पनि लगाव आइरहोस्।
कालो कोट लगाउने साब आइरहोस्, गाउँघरतिर पनि लगाम आइरहोस्, मासु भात खान पाइरहन् गरिबले पनि, देशमा सधैँ सधैँ चुनाव आइरहोस्, देशमा सधैँ सधैँ चुनाव आइरहोस्। आफै ठुलो भन्ने कस्तो परम्परा हो, मपाई गर्नु आफैलाई खतरा हो। आफै ठुलो भन्ने कस्तो परम्परा हो, मपाई गर्नु आफैलाई खतरा हो। ब्रह्माण्डको चौडाइ हेर्ने हो भने यो पृथ्वी पनि एउटा सानो धरा हो, यो पृथ्वी पनि एउटा सानो धरा हो। बदली जान्छ नाम पनि काम पनि, यस्तै हो समयको परिणाम पनि। बदली जान्छ नाम पनि काम पनि, यस्तै हो समयको परिणाम पनि। तिमी पनि बदलियो अचम्म के भो, तिमी पनि बदलियो अचम्म के भो। सधैँ फलाम रहँदैन फलाम पनि, सधैँ फलाम रहँदैन फलाम पनि। जसलाई आफ्नो सोच्छु उही टाढिन थाल्छ, बुझि नसक्नु छ दुनियाँ पनि कमाल छ। जसलाई आफ्नो सोच्छु उही टाढिन थाल्छ, बुझि नसक्नु छ दुनियाँ पनि कमाल छ। म वर्षौँ लगाएर कागजको घर बनाउँछु, म वर्षौँ लगाएर कागजको घर बनाउँछु। मेरो मित्र आएर एकछिनमा पानी हाल्छ, मेरो मित्र आएर एकछिनमा पानी हाल्छ। कहाँ चल्छ यो समय तिम्रो आदेशमा, हुँदैन तिम्रो जय जय तिम्रो आदेशमा। कहाँ चल्छ यो समय तिम्रो आदेशमा, हुँदैन तिम्रो जय जय तिम्रो आदेशमा। यो विचारको लडाइँ लड्ने जमाना हो, यो विचारको लडाइँ लड्ने जमाना हो। कहाँ चल्छ यो समय तिम्रो आदेशमा, हुँदैन तिम्रो जय जय तिम्रो आदेशमा। यो विचारको लडाइँ लड्ने जमाना हो, काटमार गर्ने दिन गए तिम्रो आदेशमा, काटमार गर्ने दिन गए तिम्रो आदेशमा। यो दुनियाँ साराको काम चलाउ त हो नि, आवश्यक पर्दाको काम चलाउ त हो नि। यो दुनियाँ साराको काम चलाउ त हो नि, आवश्यक पर्दाको काम चलाउ त हो नि। चाहन्न म तिमीलाई धन पैसासँग दाँच्न, चाहन्न म तिमीलाई धन पैसासँग दाँच्न। इज्जत के छ पैसाको, काम चलाउ त हो नि। लाग्छ यस्तै कामना गरौँ बाढीले लैजाओस्, सारा भत्काइदियोस् बरु बाढीले लैजाओस्। लाग्छ यस्तै कामना गरौँ बाढीले लैजाओस्, सारा भत्काइदियोस् बरु बाढीले लैजाओस्। कि हटोस् छाउपडी प्रथा यो समाजबाट, कि त यी छाउगोठहरू बाढीले लैजाओस्, कि त यी छाउगोठहरू बाढीले लैजाओस्। के गरौँ दुधारमा परे नाक काटिन्छ भन्छन्, तिम्रो सानो जात अरे नाक काटिन्छ भन्छन्। के गरौँ दुधारमा परे नाक काटिन्छ भन्छन्, तिम्रो सानो जात अरे नाक काटिन्छ भन्छन्। तिमीलाई त्यागिदिउँ भने यो मुटु काटिन्छ, तिमीलाई त्यागिदिउँ भने यो मुटु काटिन्छ। के गरौँ दुधारमा परे नाक काटिन्छ भन्छन्, तिम्रो सानो जात अरे नाक काटिन्छ भन्छन्। तिमीलाई त्यागिदिउँ भने यो मुटु काटिन्छ। तिमीसँग विवाह गरे नाक काटिन्छ भन्छन्, तिमीसँग विवाह गरे नाक काटिन्छ भन्छन्। गरे पनि जस्तो हरकत कहाँ सकिन्छ, इज्जत नहुनेको इज्जत कहाँ सकिन्छ। गरे पनि जस्तो हरकत कहाँ सकिन्छ, इज्जत नहुनेको इज्जत कहाँ सकिन्छ। आफै उभिन आफै हिँड्न थाल्दैमा, आफै उभिन आफै हिँड्न थाल्दैमा। बुबा आमाको जरुरत कहाँ सकिन्छ, बुबा आमाको जरुरत कहाँ सकिन्छ। यौवन भन्नु पनि एउटा पर्यटक हो, आउँछ जान्छ 2 दिनको चमक हो। यौवन भन्नु पनि एउटा पर्यटक हो, आउँछ जान्छ 2 दिनको चमक हो। जुन सुन्दरताको तिमी घमण्ड गर्छौ, त्यही सुन्दरता तिमीलाई घातक हो, त्यही सुन्दरता तिमीलाई घातक हो। नहुनु कहिले उदासी भन्थे बाआमाले, पाउनु सधैँ स्याबासी भन्थे बाआमाले। नहुनु कहिले उदासी भन्थे बाआमाले, पाउनु सधैँ स्याबासी भन्थे बाआमाले। यहाँ त हाँस्नेलाई पागल भन्दा रहेछन्, यहाँ त हाँस्नेलाई पागल भन्दा रहेछन्। बोल्नु हाँसी हाँसी भन्थे बाआमाले, बोल्नु हाँसी हाँसी भन्थे बाआमाले। कहिलेदेखि चल्यो जातभात भन्ने चलन, र कसले सुरुवात गर्यो जातभात भन्ने चलन। कहिलेदेखि चल्यो जातभात भन्ने चलन, र कसले सुरु गर्यो जातभात भन्ने चलन। सँगै जीवन बिताउनलाई मन मिल्नुपर्छ, पुरानो भइसक्यो जातभात भन्ने चलन, पुरानो भइसक्यो जातभात भन्ने चलन।
यो समाजले गर्नै नहुने काम गर्छ, भिडबाट लडाएर राम राम गर्छ। यो समाजले गर्नै नहुने काम गर्छ, भिडबाट लडाएर राम राम गर्छ। मान्छेको छातीमा लात्ती हान्नेले ढुङ्गालाई लात लाग्दा सलाम गर्छ, ढुङ्गालाई लात लाग्दा सलाम गर्छ। बोक्सी भनेर हाइमाई कुट्ने मान्छेले अपराध गर्न हरबखत जुट्ने मान्छेले, बोक्सी भनेर हाइमाई कुट्ने मान्छेले अपराध गर्न हरबखत जुट्ने मान्छेले झन् अरूको इज्जत गर्न के जान्दथ्यो, झन् अरूको इज्जत गर्न के जान्दथ्यो। आफ्नै आमाको इज्जत लुट्ने मान्छेले, आफ्नै आमाको इज्जत लुट्ने मान्छेले। न त निन्द्रा होला न भोक होला, चिन्ता होला मनमा शोक होला। न त निन्द्रा होला न भोक होला, चिन्ता होला मनमा शोक होला। तिमीसँग माया लगाउनु अगाडि सोचेकै थिइन यस्तो बिजोक होला, सोचेकै थिइन यस्तो बिजोक होला। सम्झिनु परेको बेला यस्तै त हो नि, सकेसम्म सघाइएला यस्तै त हो नि। सम्झिनु परेको बेला यस्तै त हो नि, सकेसम्म सघाइएला यस्तै त हो नि। यता सुन छाडी उता पित्तल रोजेउ, यता सुन छाडी उता पित्तल रोजेउ। सम्झिनु परेको बेला यस्तै त हो नि, सकेसम्म सघाइएला यस्तै त हो नि। यता सुन छाडी उता पित्तल रोजेउ, नजिकको तीर्थ हेला यस्तै त हो नि, नजिकको तीर्थ हेला यस्तै त हो नि। एकतिर चिन्ताले ज्यान खाइदिन्छ, अर्को सम्झनाले ज्यान खाइदिन्छ। एकतिर चिन्ताले ज्यान खाइदिन्छ, अर्को सम्झनाले ज्यान खाइदिन्छ। नलाउनु एकतर्फी माया कसैले पनि, नलाउनु एकतर्फी माया कसैले पनि। एकतर्फी मायाले ज्यान खाइदिन्छ, एकतर्फी मायाले ज्यान खाइदिन्छ। निधारमा छैन मागी कहाँ पाउँछु र, सपनै भयो मेरा लागि कहाँ पाउँछु र। निधारमा छैन मागी कहाँ पाउँछु र, सपनै भयो मेरा लागि कहाँ पाउँछु र। तिम्रो माया एउटा भाग्य चिट्ठा रहेछ, तिम्रो माया एउटा भाग्य चिट्ठा रहेछ। म त परे अभागी कहाँ पाउँछु र, म त परे अभागी कहाँ पाउँछु र। धिक्कार्दै आफ्नो तकदिर एकान्तमा बसी, बजार्दै ढुङ्गामाथि शिर एकान्तमा बसी। धिक्कार्दै आफ्नो तकदिर एकान्तमा बसी, बजार्दै ढुङ्गामाथि शिर एकान्तमा बसी। हाँसिरहनु खुसी रहनु तिमी सधैँ सधैँ, हाँसिरहनु खुसी रहनु तिमी सधैँ सधैँ। धिक्कार्दै आफ्नो तकदिर एकान्तमा बसी, बजार्दै ढुङ्गामाथि शिर एकान्तमा बसी। हाँसिरहनु खुसी रहनु तिमी सधैँ सधैँ। मैले त रुनै छ आखिर एकान्तमा बसी, मैले त रुनै छ आखिर एकान्तमा बसी। सम्पन्नता चाहने भए अन्तै माया लाऊ, कुनै दिन छोडी जाने भए अन्तै माया लाऊ। सम्पन्नता चाहने भए अन्तै माया लाऊ, कुनै दिन छोडी जाने भए अन्तै माया लाऊ। आफ्नो त यस्तै यो फुटपाथको जिन्दगी, सुनको थालमा खाने भए अन्तै माया लाऊ, सुनको थालमा खाने भए अन्तै माया लाऊ। दुश्मन जस्तै छौ छन त कसरी भन्नु, रगतको नाता भो अन्त कसरी भन्नु। दुश्मन जस्तै छौ छन् त कसरी भन्नु, रगतको नाता भो अन्त कसरी भन्नु। न जिउँदा जन्ती भयौ न मर्दा मलामी, न जिउँदा जन्ती भयौ न मर्दा मलामी। भन तिमीलाई आफन्त कसरी भन्नु, भन तिमीलाई आफन्त कसरी भन्नु। आफै ठुलो भनी मपाई गर्न जान्या छैन र कमजोर माथि रजाई गर्न जान्या छैन। आफै ठुलो भनी मपाई गर्न जान्या छैन र कमजोर माथि रजाई गर्न जान्या छैन। कालोलाई कालो भन्दा रिसाए रिसाओस्, कालोलाई कालो भन्दा रिसाए रिसाओस्। सिधा कुरा घुमाई घुमाई गर्न जान्या छैन, सिधा कुरा घुमाई घुमाई गर्न जान्या छैन। विरोधी र समर्थक भन्दै बचपन बित्यो, परिवर्तन आउने दिन गन्दै बचपन बित्यो। विरोधी र समर्थक भन्दै बचपन बित्यो, परिवर्तन आउने दिन गन्दै बचपन बित्यो। जवानी मालिक मालिक भन्दै बितिरहेछ जवानी, जवानी मालिक मालिक भन्दै बितिरहेछ। जिन्दाबाद मुर्दाबाद भन्दै बचपन बित्यो, जिन्दाबाद मुर्दाबाद भन्दै बचपन बित्यो। जसले नाटक देखाउँछ उसैतिर जान्छन् र जसले सम्मान पाउँछ उसैतिर जान्छन्। जसले नाटक देखाउँछ उसैतिर जान्छन् र जसले सम्मान पाउँछ उसैतिर जान्छन्। यी श्रोता यी पत्रकार न तिम्रा हुन्न मेरा, यी श्रोता यी पत्रकार न तिम्रा हुन्न मेरा। जसले नाटक देखाउँछ उसैतिर जान्छन् र जसले सम्मान पाउँछ उसैतिर जान्छन्। यी श्रोता यी पत्रकार न तिम्रा हुन्न मेरा। जो चर्चामा आउँछ
उसैतिर जान्छन्, जो चर्चामा आउँछ उसैतिर जान्छन्। आफैलाई अब्बल ठानी हरेक कुरामा गर्छौ जहिले मनोमानी हरेक कुरामा। आफैलाई अब्बल ठानी हरेक कुरामा गर्छौ जहिले मनोमानी हरेक कुरामा। बोल्यो छाड्यो नेताज्यू के जान्छ, बोल्यो छाड्यो नेताज्यूको के जान्छ। देशलाई हुन्छ हानि हरेक कुरामा, देशलाई हुन्छ हानि हरेक कुरामा। धेरै खोजे भेटिनु पर्ने शब्द भेटिएन, मन पगाल्ने आँसु झर्ने शब्द भेटिएन। धेरै खोजे भेटिनु पर्ने शब्द भेटिएन, मन पगाल्ने आँसु झर्ने शब्द भेटिएन। नारीलाई बोक्सी भनी कुट्ने मनुवाको, नारीलाई बोक्सी भनी कुट्ने मनुवाको। धेरै खोजे भेटिनु पर्ने शब्द भेटिएन, मन पगाल्ने आँसु झर्ने शब्द भेटिएन। नारीलाई बोक्सी भनी कुट्ने मनुवाको। शब्दकोशमा निन्दा गर्ने शब्द भेटिएन, शब्दकोशमा निन्दा गर्ने शब्द भेटिएन। जान्न मन लाग्छ मलाई कुन आधारमा भन्छौ, गलत कुरा बढाइ चढाइ कुन आधारमा भन्छौ। जान्न मन लाग्छ मलाई कुन आधारमा भन्छौ, गलत कुरा बढाइ चढाइ कुन आधारमा भन्छौ। निधारमा लेख्या छ कि के छ प्रमाण तिमीसँग। जान्न मन लाग्छ मलाई कुन आधारमा भन्छौ, गलत कुरा बढाइ चढाइ कुन आधारमा भन्छौ। निधारमा लेख्या छ कि के छ प्रमाण तिमीसँग। भनिदेऊ बोक्सी आइमाई कुन आधारमा भन्छौ, भनिदेऊ बोक्सी आइमाई कुन आधारमा भन्छौ। खटे कैछन् हामी पनि खटिए पुगिहाल्छ, आफ्नै माटो सम्झेर फर्किए पुगिहाल्छ। खटे खैछन् हामी पनि खटिए पुगिहाल्छ, आफ्नै माटो सम्झेर फर्किए पुगिहाल्छ। विकासको आगो बलिसक्या छ देशमा, हामीले अलिअलि फुकिदिए पुगिहाल्छ, हामीले अलिअलि फुकिदिए पुगिहाल्छ। नजिक नजिक आई के गर्ने विचार छ, के छ तिम्रो सोचाइ के गर्ने विचार छ। नजिक नजिक आई के गर्ने विचार छ, के छ तिम्रो सोचाइ के गर्ने विचार छ। एउटा शरीर अनेकसँग बान्न सक्दिन्न म, एउटा शरीर अनेकसँग बान्न सक्दिन्न म। नजिक नजिक आई के गर्ने विचार छ, के छ तिम्रो सोचाइ के गर्ने विचार छ। एउटा शरीर अनेकसँग बान्न सक्दिन्न म। एकान्तमा बोलाई के गर्ने विचार छ, एकान्तमा बोलाई के गर्ने विचार छ। कहिलेसम्म भेदभाव चल्ने यो समाजमा, मैले बनाएको शराब चल्ने यो समाजमा। कहिलेसम्म भेदभाव चल्ने यो समाजमा, मैले बनाएको शराब चल्ने यो समाजमा। मेरो हातको पानी मात्रै नचल्ने किन हो, मेरै गाईको पिसाब चल्ने यो समाजमा, मेरै गाईको पिसाब चल्ने यो समाजमा। मन हो मनको बदलिने हक हुन्छ, समय अनुसार फरक फरक हुन्छ। मन हो मनको बदलिने हक हुन्छ, समय अनुसार फरक फरक हुन्छ। एकचोटि मात्र हुन्छ कसरी भन्छौ, एकचोटि मात्र हुन्छ कसरी भन्छौ। म त भन्छु प्रेम पटक पटक हुन्छ, म त भन्छु प्रेम पटक पटक हुन्छ। मर्छु होला म त हेर श्रद्धाञ्जली दिनु, के गरौँ अब बाँचेर श्रद्धाञ्जली दिनु। मर्छु होला म त हेर श्रद्धाञ्जली दिनु, के गरौँ अब बाँचेर श्रद्धाञ्जली दिनु। मलाई माया गर्ने मेरा साथीभाइले मेरै मुक्तक लेखेर श्रद्धाञ्जली दिनु, मेरै मुक्तक लेखेर श्रद्धाञ्जली दिनु। कसले घात गरिदिने हो केही थाहा नहुने, कसको मन तोडिने हो केही थाहा नहुने। कसले घात गरिदिने हो केही थाहा नहुने, कसको मन तोडिने हो केही थाहा नहुने। चाइना मोबाइल जस्तै रहेछ सम्बन्ध पनि। कसले घात गरिदिने हो केही थाहा नहुने, कसको मन तोडिने हो केही थाहा नहुने। चाइना मोबाइल जस्तै रहेछ सम्बन्ध पनि। कति बेला बिग्रने हो केही थाहा नहुने, कति बेला बिग्रिने हो केही थाहा नहुने। तपाईहरू यति बेला साहित्य रसमा हुनुहुन्छ र मैले मुक्तकार दिनेश धामीको मुक्तक सङ्ग्रह यस्तै रहेछ संसार भाग 2 को वाचन सुनाइरहेको छु। बझाङ जिल्लामा जन्मनु भएका दिनेश धामी यति बेला भने रोजगारीको सिलसिलामा भारतको बेङ्गलोरमा हुनुहुन्छ। नेपाली मुक्तक लेख्ने साथीहरूले पक्कै पनि उहाँलाई चिन्नुहुन्छ। तपाईहरूलाई आजको यो कार्यक्रम कस्तो लागिरहेको छ, कृपया जस्तो लागिरहेको छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला
यदि तपाईँहरूसँग पनि मुक्तकहरू छन् भने कृपया हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि यसै भिडियोको डिस्क्रिप्सनमा हामीले हाम्रो फेसबुक पेजको लिङ्क राखिदिएका छौँ। त्यो पेजबाट पनि हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। साथै स्क्रिनमा देखिरहनु भएको छ अहिले bnnepal24@gmail.com, यो जिमेलबाट पनि हामीलाई मेल गर्नुभयो भने तपाईँहरूको मुक्तक हामीसम्म आइपुग्छ। मैले यति बेला मुक्तक सङ्ग्रह यस्तै रहेछ संसार भाग 2 50औं मुक्तकमा आएर रोकेको छु। अब 51औं मुक्तकको वाचन सुरु गर्छु। सावधान गर्दैन भर्सक हमला गर्छ, थाहै नदी पटक पटक हमला गर्छ। सावधान गर्दैन भर्सक हमला गर्छ, थाहै नदी पटक पटक हमला गर्छ। कमजोर दुश्मन जस्तै हो समय पनि, कमजोर दुश्मन जस्तै हो समय पनि। सावधान गर्दैन भर्सक हमला गर्छ, थाहै नदी पटक पटक हमला गर्छ। कमजोर दुश्मन जस्तै हो समय पनि, कमजोर दुश्मनले अचानक हमला गर्छ, कमजोर दुश्मनले अचानक हमला गर्छ। क्यान्सर भयो पाउमा झारपात लगाएर, ओखतीको नाउमा झारपात लगाएर। क्यान्सर भयो पाउमा झारपात लगाएर, ओखतीको नाउमा झारपात लगाएर। हजुर आमाले एउटा खुट्टा गुमाउनु भो, हजुर आमाले एउटा खुट्टा गुमाउनु भो। सर्पले टोकेको घाउमा झारपात लगाएर, सर्पले टोकेको घाउमा झारपात लगाएर। पिउनेहरूकै छ हाई हाई पिउनै पर्छ भो, पिउँदिन भन्न नपाई पिउनै पर्छ। पिउनेहरूकै छ हाई हाई पिउनै पर्छ भो, पिउँदिन भन्न नपाई पिउनै पर्छ। यो गाउँ यो ठाउँ जडियाहरूको हो, यो गाउँ यो ठाउँ जडियाहरूको हो। पिउनेहरूकै छ हाई हाई पिउनै पर्छ भो, पिउँदिन भन्न नपाई पिउनै पर्छ। यो गाउँ यो ठाउँ जडियाहरूको हो, मान्छे गन्दैनन् नपिउनेलाई पिउनै पर्छ, मान्छे गन्दैनन् नपिउनेलाई पिउनै पर्छ। गाउँ छोडेर जान्छ घर छोडेर जान्छ, न त यताको न उताको पारेर जान्छ। गाउँ छोडेर जान्छ घर छोडेर जान्छ, न त यताको न उताको पारेर जान्छ। फर्केर आउनै भुल्छ निष्ठुरी भमराले, पर्खाइमै फुलको यौवन खेर जान्छ, पर्खाइमै फुलको यौवन खेर जान्छ। यसरी ससाना कुरामा आन्दोलन गरेर, सम्झौता गर्नुको सट्टामा आन्दोलन गरेर। यसरी ससाना कुरामा आन्दोलन गरेर, सम्झौता गर्नुको सट्टामा आन्दोलन गरेर। हामी कोसँग कस्तो अधिकार मागिरहेछौँ, हामी कोसँग कस्तो अधिकार मागिरहेछौँ। यसरी ससाना कुरामा आन्दोलन गरेर, सम्झौता गर्नुको सट्टामा आन्दोलन गरेर। हामी कोसँग कस्तो अधिकार मागिरहेछौँ। लोग्ने स्वास्नीको झगडामा आन्दोलन गरेर, लोग्ने स्वास्नीको झगडामा आन्दोलन गरेर। नमिलेका विचार कति छन् कति छन्, दिन काट्ने आधार कति छन् कति छन्। नमिलेका विचार कति छन् कति छन्, दिन काट्ने आधार कति छन् कति छन्। तिमीले छोडी जाँदैमा एक्लियो नसोच्नु, यहाँ मतलबका यार कति छन् कति छन्, यहाँ मतलबका यार कति छन् कति छन्। छोरी जन्मिँदा रुवाबासी कहिलेसम्म हो, छोरा जन्मियो भने पार्टी कहिलेसम्म हो। छोरी जन्मिँदा रुवाबासी कहिलेसम्म हो, छोरा जन्मियो भने पार्टी कहिलेसम्म हो। यो रूढिवादी परम्परा यो पुरानो चलन हावी हुने समाजमाथि कहिलेसम्म हो। बन्नु नै छ आखिर श्रमिक पढेर के गर्छस्, नाम जाने भइगयो नि अधिक पढेर के गर्छस्। बन्नु नै छ आखिर श्रमिक पढेर के गर्छस्, नाम जाने भइगयो नि अधिक पढेर के गर्छस्। यस्तै भन्थे जुजु बाजे हाम्रो पालामा त। बन्नु नै छ आखिर श्रमिक पढेर के गर्छस्, नाम जाने भइगयो नि अधिक पढेर के गर्छस्। यस्तै भन्थे जुजु बाजे हाम्रो पालामा त। हलो जोत्न खेत खन्न सिक पढेर के गर्छस्, हलो जोत्न खेत खन्न सिक पढेर के गर्छस्। जिन्दगीमा कहाँनिर कस्तो मोड आइदिन्छ, यो सबै हिसाब किताब समय बताइदिन्छ। जिन्दगीमा कहाँनिर कस्तो मोड आइदिन्छ, यो सबै हिसाब किताब समय बताइदिन्छ। आफैलाई खतरा रहेछ स्वादिलो भन्नु पनि थाहा नै नहुने कति बेला को खाइदिन्छ। कमजोरी खोज्न थाली दुश्मनले जस्तो, व्यवहार गर्छ खाली दुश्मनले जस्तो।
कमजोरी खोज्न थाली दुश्मनले जस्तो व्यवहार गर्छ खाली। दुश्मनले जस्तो तिम्रो यादले पनि प्रिय यसरी सताउँछ। तिम्रो यादले पनि प्रिय यसरी सताउँछ। नजिकको शक्तिशाली दुश्मनले जस्तो, नजिकको शक्तिशाली दुश्मनले जस्तो। फेरिँदैछ नेताज्यूको बोली पटक पटक, भर्दैछन् आफ्नाको झोली पटक पटक। फेरिँदैछ नेताज्यूको बोली पटक पटक, भर्दैछन् आफ्नाको झोली पटक पटक। जनतालाई देखाएका सपनाहरू पुरा गर, युद्ध गर्नु नपरोस् भोलि पटक पटक। युद्ध गर्नु नपरोस् भोलि पटक पटक। दिन महिना गन्दा गन्दै बुढ्यौली छाइसक्यो, जिन्दगीले बचपन हुँदै यौवन गुमाइसक्यो। दिन महिना गन्दा गन्दै बुढ्यौली छाइसक्यो, जिन्दगीले बचपन हुँदै यौवन गुमाइसक्यो। के लिएर फर्क्यौ अब बाल बच्चा र प्रियलाई, के लिएर फर्क्यौ अब बाल बच्चा र प्रियलाई। यही एउटा शरीर पनि ग्यास्ट्रिकले खाइसक्यो, यही एउटा शरीर पनि ग्यास्ट्रिकले खाइसक्यो। गरिरहेछ मनले बहस कसो नाउला, जसको बदलामा जस कसो नाउला। गरिरहेछ मनले बहस कसो नाउला, जसको बदलामा जस कसो नाउला। दुःख पर्दा सबैलाई सहयोग गरौँ साथी, 100 दिँदा 50 वापस कसो नाउला। 100 दिँदा 50 वापस कसो नाउला। सपनाहरू बटुली हिँडेको छु आज, आफैलाई भुली हिँडेको छु आज। सपनाहरू बटुली हिँडेको छु आज, आफैलाई भुली हिँडेको छु आज। खै केले हो केले मनै पोलेको छ, हिँड्न त हिमचुली हिँडेको छु आज। यति धेरै अपहेलित जिन्दगानी नबनाऊ, कि त मान्छेहरूको तुच्छ बानी नबनाऊ। यति धेरै अपहेलित जिन्दगानी नबनाऊ, कि त मान्छेहरूको तुच्छ बानी नबनाऊ। यदि मैले छुँदा चल्दै चल्दैन भने भगवान, यति धेरै अपहेलित जिन्दगानी नबनाऊ, कि त मान्छेहरूको तुच्छ बानी नबनाऊ। यदि मैले छुँदा चल्दै चल्दैन भने भगवान, कि सानो जात नबनाऊ कि पानी नबनाऊ, कि सानो जात नबनाऊ कि पानी नबनाऊ। हाम्रा पनि आउलान् दिन सोच्नु भएन, बुबा आमाले एकछिन सोच्नु भएन। हाम्रा पनि आउलान् दिन सोच्नु भएन, बुबा आमाले एकछिन सोच्नु भएन। छोरीलाई दाइजोमा काट दिनुपर्छ भने, छोरीलाई दाइजोमा काट दिनुपर्छ भने, बुहारी पनि त ल्याउलिन् सोच्नु भएन। बुहारी पनि त ल्याउलिन् सोच्नु भएन। गल्ती छैन भने हेर बस्न सक्दिन, कसैको सामु झुकेर बस्न सक्दिन। गल्ती छैन भने हेर बस्न सक्दिन, कसैको सामु झुकेर बस्न सक्दिन। तिमी खुकुरी लिएर आउँछौ भने म पनि गर्दन थापेर बस्न सक्दिन, म पनि गर्दन थापेर बस्न सक्दिन। बचाऊ अरूको ज्यान धर्म होला भनेर कोही गर्छन् रक्तदान धर्म होला भनेर। बचाऊ अरूको ज्यान धर्म होला भनेर कोही गर्छन् रक्तदान धर्म होला भनेर। धर्मका आफ्नै परिभाषा रहेछन्, मारी रहन्छ शैतान धर्म होला भनेर। बीच बाटोमै भेटिएको आफ्नो मान्छे थियो, मनमा मुटुमा बसेको आफ्नो मान्छे थियो। बीच बाटोमै भेटिएको आफ्नो मान्छे थियो, मनमा मुटुमा बसेको आफ्नो मान्छे थियो। त्यही पनि खोसी लग्यो यो पापी मङ्सिरले, त्यही पनि खोसी लग्यो यो पापी मङ्सिरले। बीच बाटोमै भेटिएको आफ्नो मान्छे थियो, मनमा मुटुमा बसेको आफ्नो मान्छे थियो। त्यही पनि खोसी लग्यो यो पापी मङ्सिरले। आफ्नो भन्न नसकेको आफ्नो मान्छे थियो, आफ्नो भन्न नसकेको आफ्नो मान्छे थियो। 25 को जवानी छ मेरा हजुरको, परदेशी जिन्दगानी छ मेरा हजुरको। 25 को जवानी छ मेरा हजुरको, परदेशी जिन्दगानी छ मेरा हजुरको। खै कुन दिन सम्बन्धमा दरार आउँछ, साह्रै शङ्कालु बानी छ मेरा हजुरको, साह्रै शङ्कालु बानी छ मेरा हजुरको। आफैलाई हुन्छ हानि झगडा गर्छन् नारीहरू, जानी जानी झगडा गर्छन्। आफैलाई हुन्छ हानि झगडा गर्छन् नारीहरू, जानी जानी झगडा गर्छन्। तेरो बाउले के दियो दाइजोमा भनेर देउरानी अनि जेठानी झगडा गर्छन्, देउरानी अनि जेठानी झगडा गर्छन्। दिनमै ठेस लाग्यो आस्था सम्मानसँग, बेकार गुनासो गरियो रात बिहानसँग।
दिनमै ठेस लाग्यो आस्था सम्मानसँग बेकार गुनासो गरियो रात बिहानसँग मन्दिरमै भएको रहेछ श्रीमानको मृत्यु मन्दिरमै भएको रहेछ श्रीमानको मृत्यु त्यसैले डराउँछ विधुवा भगवानसँग त्यसैले डराउँछ विधुवा भगवानसँग खोतल्नै परेन भित्र थाहा भइहाल्यो तिम्रो क्रूप चरित्र थाहा भइहाल्यो खोतल्नै परेन भित्र थाहा भइहाल्यो तिम्रो क्रूप चरित्र थाहा भइहाल्यो दुश्मनी छ भन्यौ भगवान रामसँग रहेछौ रावणको मित्र थाहा भइहाल्यो रहेछौ रावणको मित्र थाहा भइहाल्यो आवाज नउठाउनु बरु तमासा हेर्नुहोला यस्तै घटना हुन्छन् अरू तमासा हेर्नुहोला आवाज नउठाउनु बरु तमासा हेर्नुहोला यस्तै घटना हुन्छन् अरू तमासा हेर्नुहोला भरी बजारमा अबला नारी नङ्ग्याइ रहेछन् आउनुहोला गाउँलेहरू तमासा हेर्नुहोला आउनुहोला गाउँलेहरू तमासा हेर्नुहोला यौवन सकियो बालापन सकियो जीवन नबुझेरै जीवन सकियो यौवन सकियो बालापन सकियो जीवन नबुझेरै जीवन सकियो हारनको काम कहिले सकिएन बरु हथौडा सकियो घन सकियो सहनेले अन्याय बारम्बार सहिरह्यो त्यसैले समाजमा हिंसा बढिरह्यो सहनेले अन्याय बारम्बार सहिरह्यो त्यसैले समाजमा हिंसा बढिरह्यो पुलिस थानामै मारियो एउटा निर्दोष पुलिस थानामै मारियो एउटा निर्दोष पुलिसले चुपचाप तमासा हेरिरह्यो पुलिसले चुपचाप तमासा हेरिरह्यो झुपडीकै भए पनि बसाई मध्यराती निदाउन सकियोस् नडराई मध्यराती झुपडीकै भए पनि बसाई मध्यराती निदाउन सकियोस् नडराई मध्यराती अरू केही माग्दैनौ सरकार तिमीसँग अरू केही माग्दैनौ अरू केही माग्दैनौ सरकार तिमीसँग एक्लै हिँड्न सकुन् माइमाई मध्यराती एक्लै हिँड्न सकुन् आइमाई मध्यराती केलाई लिनु चिन्ता पीर माटोमै मिसिन्छ कुनै न कुनै दिन आखिर माटोमै मिसिन्छ केलाई लिनु चिन्ता पीर माटोमै मिसिन्छ कुनै न कुनै दिन आखिर माटोमै मिसिन्छ दुई दिनका पाहुना हौ हामी के छ मरिलानु दुई दिनका पाहुना हौ हामी के छ मरिलानु माटोकै हो हाम्रो शरीर माटोमै मिसिन्छ माटोकै हो हाम्रो शरीर माटोमै मिसिन्छ सकिँदैन मान सम्मान पाउन सकिँदैन दुनियाँको सामु शिर उठाउन सकिँदैन सकिँदैन मान सम्मान पाउन सकिँदैन दुनियाँको सामु शिर उठाउन सकिँदैन सेतो कपडा जस्तै रहेछ इज्जत पनि सानो दाग लागे पनि मेटाउन सकिँदैन सानो दाग लागे पनि मेटाउन सकिँदैन भन्दिन्न भने पनि पतिका सामु भन्दै हिँड्छे कति कतिका सामु भन्दिन्न भने पनि पतिका सामु भन्दै हिँड्छे कति कतिका सामु गोप्य कुरो त्यसपछि गोप्य रहँदैन गोप्य कुरो त्यसपछि गोप्य रहँदैन भन्दिन्न भने पनि पतिका सामु भन्दै हिँड्छे कति कतिका सामु गोप्य कुरो त्यसपछि गोप्य रहँदैन भन्नुस् एकचोटि श्रीमतीका सामु भन्नुस् एकचोटि श्रीमतीका सामु भएको छ दुर्गति सकियो भनेर थियो अलिकति सकियो भनेर भएको छ दुर्गति सकियो भनेर थियो अलिकति सकियो भनेर साथीभाइले सम्झिनै छोडिदिए भनेको थिए सम्पत्ति सकियो भनेर भनेको थिए सम्पत्ति सकियो भनेर पीर माथि पीर थपियो पीर काट्यो हिउँदको जाडोले यो शरीर काट्यो पीर माथि पीर थपियो पीर काट्यो हिउँदको जाडोले यो शरीर काट्यो पौष माघलाई चारो खोज्न जानु छ मासे मकैले सिर्फ मङ्सिर काट्यो कोही बन्नलाई धनी दौडिरहेका छन् कोही छाक टार्न नि दौडिरहेका छन् कोही बन्नलाई धनी दौडिरहेका छन् कोही छाक टार्न नि दौडिरहेका छन् तिमी बसी बसी सम्पन्नता खोज्छौ तिमी बसी बसी सम्पन्नता खोज्छौ यहाँ कमिलाहरू पनि दौडिरहेका छन् यहाँ कमिलाहरू पनि दौडिरहेका छन् हरेक प्रेमी प्रेमिका फरक फरक हुन्छन् यस्तै कति कतिका फरक फरक हुन्छन् हरेक प्रेमी प्रेमिका फरक फरक हुन्छन् यस्तै कति कतिका फरक फरक हुन्छन् मलाई बुढी नकुटेको रात निन्द्रा नै पर्दैन मलाई बुढी नकुटेको रात निन्द्रा नै पर्दैन माया गर्ने तरिका फरक फरक हुन्छन् माया गर्ने तरिका फरक फरक हुन्छन् आपसमा दिनु गाली झगडिनु भन्दा
बसौँ रिस राग फाली झगडिनु भन्दा, आपसमा दिनु गाली झगडिनु भन्दा, बसौँ रिस राग फाली झगडिनु भन्दा, आऊ दुश्मन दुश्मनी समाप्त गरिदिउँ, आऊ दुश्मन दुश्मनी समाप्त गरिदिउँ, बेला बेलामा खाली झगडिनु भन्दा, बेला बेलामा खाली झगडिनु भन्दा। हामीलाई एक हुन भाग्यले दिएन, सँगसँगै रमाउन भाग्यले दिएन। हामीलाई एक हुन भाग्यले दिएन, सँगसँगै रमाउन भाग्यले दिएन। जति हाँस्नु थियो तिमीसँगै हाँसेँ, जति हाँस्नु थियो तिमीसँगै हाँसेँ। हामीलाई एक हुन भाग्यले दिएन, सँगसँगै रमाउन भाग्यले दिएन। जति हाँस्नु थियो तिमीसँगै हाँसेँ, तिम्रै काखमा रुन भाग्यले दिएन, तिम्रै काखमा रुन भाग्यले दिएन। न घरबार भएको छ न त घर भएको छ, हाँसो फुल्ने ओठ पनि बन्जर भएको छ। न घरबार भएको छ न त घर भएको छ, हाँसो फुल्ने ओठ पनि बन्जर भएको छ। जसलाई पाएर सुखमय होला सोचेको थिएँ, उसकै कारण जीवन कष्टकर भएको छ, उसकै कारण जीवन कष्टकर भएको छ। ढिलै भए पनि हजुर फर्केर आउनेछु, आफ्नै प्यारो सुदूर फर्केर आउनेछु। ढिलै भए पनि हजुर फर्केर आउनेछु, आफ्नै प्यारो सुदूर फर्केर आउनेछु। केही गरी मरिहाले मन बुझाउ प्रिया, बाँचिरहे भने जरुर फर्केर आउनेछु। सुन्दर घर बनाउला 12 वर्षपछि र सँगसँगै रमाउला 12 वर्षपछि। सुन्दर घर बनाउला 12 वर्षपछि र सँगसँगै रमाउला 12 वर्षपछि। बग्ने खोला पनि फर्किआउँछ भन्छन्, बग्ने खोला पनि फर्किआउँछ भन्छन्। सुन्दर घर बनाउला 12 वर्षपछि र सँगसँगै रमाउला 12 वर्षपछि। बग्ने खोला पनि फर्किआउँछ भन्छन्, परदेशी कसो नआउला 12 वर्षपछि, परदेशी कसो नआउला 12 वर्षपछि। कहिले पनि जवानीमा के गराउला सोचिएन, सोच्नु पर्थ्यो कम्तीमा के गराउला सोचिएन। कहिले पनि जवानीमा के गराउला सोचिएन, सोच्नु पर्थ्यो कम्तीमा के गराउला सोचिएन। सन्तान चाहिँदैन भन्दै हिँडियो बैस छँदा, सोचिएन बुढ्यौलीमा के गराउला सोचिएन, सोचिएन बुढ्यौलीमा के गराउला सोचिएन। कहिले खेलबाड नगर्नु मनसँग, सम्हालेर राख्नु प्रिय जतनसँग। कहिले खेलबाड नगर्नु मनसँग, सम्हालेर राख्नु प्रिय जतनसँग। मायाको कुनै पनि मूल्य हुँदैन, त्यसैले दाँच्न नखोज धनसँग, त्यसैले दाँच्न नखोज धनसँग। गल्तीहरू छानी छानी देखाइएको छ, राम्रा कामहरू भने सारा भुलाइएको छ। गल्तीहरू छानी छानी देखाइएको छ, राम्रा कामहरू भने सारा भुलाइएको छ। भित्र मात्रै भए आफ्नो स्तर भुल्थे होला, दुश्मन छन् र त कमजोरी थाहा पाइएको छ, दुश्मन छन् र कमजोरी थाहा पाइएको छ। दिन सकेन कहिले शीतल कामै लागेन, बेकारमा गरियो मलजल कामै लागेन। दिन सकेन कहिले शीतल कामै लागेन, बेकारमा गरियो मलजल कामै लागेन। मन थियो चौतारी बन्ने सबलाई छाया दिने, मन थियो चौतारी बन्ने सबलाई छाया दिने। जीवन भयो भिरको पिपल कामै लागेन, जीवन भयो भिरको पिपल कामै लागेन। युगौं युगसम्म बाँच्ने रहर लाग्न थाल्यो, जस्तो चुनौती पनि अवसर लाग्न थाल्यो। युगौं युगसम्म बाँच्ने रहर लाग्न थाल्यो, जस्तो चुनौती पनि अवसर लाग्न थाल्यो। जुन दिनबाट तिमी आयौ मेरो जिन्दगीमा, युगौं युगसम्म बाँच्ने रहर लाग्न थाल्यो, जस्तो चुनौती पनि अवसर लाग्न थाल्यो। जुन दिनबाट तिमी आयौ मेरो जिन्दगीमा, त्यही दिनबाट मृत्युदेखि डर लाग्न थाल्यो, त्यही दिनबाट मृत्युदेखि डर लाग्न थाल्यो। तिहारको लागि यसपालि श्रीमतीले किन्छु भन्छे सुनका बाली श्रीमतीले। तिहारको लागि यसपालि श्रीमतीले किन्छु भन्छे सुनका बाली श्रीमतीले। यो दसैँ यो तिहार किन आउँछ होला, किचकिच मात्रै गर्छे खाली श्रीमतीले, किचकिच मात्रै गर्छे खाली श्रीमतीले। आफ्नो त भाग्य पनि धोकै धोका दिन्छ, अमृतको खोजीमा हिँड्दा विष भेटिन्छ। आफ्नो त भाग्य पनि धोकै धोका दिन्छ, अमृतको खोजीमा हिँड्दा विष भेटिन्छ। यात्रा हो यो जिन्दगानी, म एउटा यात्री हुँ, थाहा छैन कुन दिन कुन मोडमा टुङ्गिन्छ।
मन मुटाव हुन सक्छ, भनाभन हुन सक्छ, मौसम जस्तै हो मन परिवर्तन हुन सक्छ। मन मुटाव हुन सक्छ, भनाभन हुन सक्छ, मौसम जस्तै हो मन परिवर्तन हुन सक्छ। सब थोक दिनु तर गोप्य कुरा कहिले नदिनु, सब थोक दिनु तर गोप्य कुरा कहिले नदिनु। मन मुटाव हुन सक्छ, भनाभन हुन सक्छ, मौसम जस्तै हो मन परिवर्तन हुन सक्छ। सब थोक दिनु तर गोप्य कुरा कहिले नदिनु। आजको साथी भोलि दुश्मन हुन सक्छ, आजको साथी भोलि दुश्मन हुन सक्छ। बनाई घाट्न घरको निधाई रहेछ, बाण हानेर नजरको निधाई रहेछ। बनाई घाट्न घरको निधाई रहेछ, बाण हानेर नजरको निधाई रहेछ। यता मेरो भोक निन्द्रा सबै छोडेर कोही उता निझरको निधाई रहेछ, कोही उता निझरको निधाई रहेछ। कहिले पोल्छ घाम कहिले डुबाउँछ पानी, जिन्दगी भएको छ तराईको कहानी। कहिले पोल्छ घाम कहिले डुबाउँछ पानी, जिन्दगी भएको छ तराईको कहानी। थाहा छैन कुन दिन हुने हो ठुलो खती, न राम्रो छ सङ्गत न राम्रो छ बानी। घर बनाई दिनुपर्ने ठाउँमा शौचालय दियो, बस्ती बस्तीमा गाउँ गाउँमा शौचालय दियो। घर बनाई दिनुपर्ने ठाउँमा शौचालय दियो, बस्ती बस्तीमा गाउँ गाउँमा शौचालय दियो। जनताहरू भोकले छटपटाइरहेको बेला, जनताहरू भोकले छटपटाइरहेको बेला। घर बनाई दिनुपर्ने ठाउँमा शौचालय दियो, बस्ती बस्तीमा गाउँ गाउँमा शौचालय दियो। जनताहरू भोकले छटपटाइरहेको बेला सरकारले राहतको नाउँमा शौचालय दियो, सरकारले राहतको नाउँमा शौचालय दियो। अन्तिम मुक्तक। नयाँ भाव नयाँ विचार आउँछ, शब्द शब्दहरूमा धार आउँछ। नयाँ भाव नयाँ विचार आउँछ, शब्द शब्दहरूमा धार आउँछ। अरूको रचना राम्ररी पढ्नुहोस्, अरूको रचना राम्ररी पढ्नुहोस्। नयाँ भाव नयाँ विचार आउँछ, शब्द शब्दहरूमा धार आउँछ। अरूको रचना राम्ररी पढ्नुहोस्। हजुरकै लेखनमा निखार आउँछ, हजुरकै लेखनमा निखार आउँछ।